सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। महाभारतमा के छ नामक श्रृङ्खलाको यो 31औं श्रृङ्खलामा आज नपुंसकी जितेन्द्रिय शीर्षकको निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र यो निबन्ध महाभारतको तेस्रो वन पर्वसँग सम्बद्ध छ। पुलिङ्ग, स्त्रीलिङ्ग र नपुंसक तीन प्रकारका लिङ्गको पहिचान भए तापनि जुन तेस्रो लिङ्गी भनेर अहिले वर्तमान सन्दर्भमा प्रचलित छ र निश्चय नै नपुंसक पुरुषत्व हुनु वा नहुनु, पुरुषत्व भएर ब्रह्मचर्य पालना गरेर विवाहित अवस्थामा पनि ब्रह्मचर्य पालना गरेर रहनु र आफूलाई जितेन्द्रिय बनाउनु, सम्पूर्ण इन्द्रियहरूलाई जितेर इन्द्रियहरूलाई मनको लगामले खिचेर आफ्नै बसमा राख्न सक्नु जितेन्द्रियको आशय हो, जितेन्द्रियको धर्म हो। तर वर्तमानमा धेरै जसो पुरुषहरू जितेन्द्रिय भएर इन्द्रियहरूलाई जितेर ब्रह्मचर्यको पालना गर्न सकेका छैनन् र पुंसत्वको आफूलाई पुरुषत्व पहिचान गर्नको लागि बलात्कारका घटनाहरू दिनानुदिन घट्दै गइरहेका छन्। यो अत्यन्त दुःखद परिस्थिति हो। त्यसकारणले गर्दा पुंसत्वको रक्षाको लागि कसैले नपुंसकै भनिदियोस् तापनि त्यसलाई स्वीकार गरेर आफूलाई जितेन्द्रिय बनाउन अग्रसर हुनु आवश्यक छ भन्ने सन्दर्भमा यो महाभारतको यो दृष्टान्त निश्चय नै हामी सबैका लागि प्रेरणादायी हुन सक्छ भन्ने अपेक्षा मैले लिएको छु। नपुंसकी जितेन्द्रिय। द्रौपदी र भीमसेनले पुरुषार्थको प्रशंसा गरेर युधिष्ठिरलाई उत्तेजित गर्दै क्षेत्रीय धर्म अनुसार युद्ध गर्नका लागि बारम्बार अनुरोध गरिरहे पनि युधिष्ठिरले धर्म र नीतिका कुराहरू गर्दै आफ्नो प्रतिज्ञाको पालन रूपी धर्ममा नै डटिरहन अग्रसर भए। साथै उनले द्रौपदी र भीमसेनलाई पनि सम्झाए। त्यसै सन्दर्भमा व्यासजी आएर युधिष्ठिरलाई प्रति स्मृति विद्या प्रदान गरे भने पाण्डवहरू पनि पुनः काम्यक वनमा गए। युधिष्ठिरले अर्जुनलाई प्रतिस्मृति विद्या प्रदान गरी देवराज इन्द्रको दर्शन गरेर उग्र तपस्या गर्न निर्देशन दिए। तदनुसार इन्द्रको दर्शन गरी अर्जुन उग्र तपस्यामा संलग्न भए। किरात स्वरूप भगवान शङ्कर र अर्जुनका बीचमा युद्ध पनि भयो। अर्जुनको पराक्रम देखेर शङ्कर प्रसन्न भई उनलाई सर्वत्र विजय प्राप्त गर्न सक्ने वरदान दिए। स्वर्ग पुगेका अर्जुनलाई इन्द्रले भव्य स्वागत पनि गरे। स्त्रीसँग विशारदका लागि इन्द्रले चित्रसेनका माध्यमबाट अर्जुनसँग उर्वशीलाई भेट गर्ने वातावरण पनि ल्याएको। चित्रसेनबाट अर्जुनका बारेमा सबै जसो परिचय प्राप्त गरी देवराज इन्द्रको आज्ञालाई शिरोधार्य गर्दै कामवासनाले अत्यन्त पीडित भएर रातका समयमा उर्वशी अर्जुन भएका ठाउँमा पुगिन्। उर्वशीलाई देख्ने बित्तिकै लजाएर अर्जुनले उर्वशीको गुरुजनोचित सत्कार गरे, सम्मान गरे। गुरुलाई जतिको सम्मान गरिन्थ्यो, आदर गरिन्थ्यो, पुजिन्थ्यो, त्यो तरिकाले अर्जुनले उर्वशीलाई पूजा गरे, सम्मान गरे। शिर झुकाएर प्रणाम गर्दै उनले आफू उर्वशीको सेवक भएकाले आज्ञा पालन गर्न तत्पर रहेको बताए। जसले कामवासना पूरा गर्देला भनेर चाहिँ गएकी थिइन् उर्वशी, त्यही अर्जुनले आफूलाई पूजा गरेर सम्मान गरेर मालिकनी जस्तो बनाएर आफू नोकर जस्तो भएर सेवा गरेर देख्दा उनी अत्यन्त चकित भइन्, आश्चर्यमा परिन्। अर्जुनको त्यस्तो कुरा सुनेर उर्वशीको होस हवास गुम्यो र इन्द्रको आज्ञा अनुसार गन्धर्वराज चित्रसेनले आफूसँग अर्जुनका बारेमा बताएको सारा वृत्तान्त उर्वशीले अर्जुनसँग व्यक्त गरिन्। इन्द्र र चित्रसेनको आज्ञा पालना गर्नका लागि आफू कामवासनाले अत्यन्त पीडित भएर
अर्जुन समक्ष आएको कुरा उर्वशीले बताइन्। उर्वशीको यस्तो कुरा सुनेर अर्जुन अत्यन्त लज्जित भए र हातले दुवै कान थुनेर उनले यस्तो कुरा सुन्दा आफूलाई अत्यन्त दुःख लागेको एवं आफ्ना दृष्टिमा उर्वशी, कुन्ती, इन्द्राणी र गुरुपत्नीहरू जस्तै पूजनीय रहेको हुँदा अन्यथा नलिन उर्वशीसँग उनले अनुरोध गरे। उर्वशीले स्वर्गका सबै अवसरहरू स्वर्गवासीका लागि स्वच्छन्द रूपमा विचरण गर्ने गरी नियुक्त भएकाले आफूलाई गुरुजनका स्थानमा नियुक्त नगर्न अर्जुनसँग बारम्बार अनुरोध गरिन्। पूर्ववंशका जति पनि नाति पनातिहरू तपस्या गर्न स्वर्गमा आएका छन् ती सबैले आफूहरूसँग रमण गर्ने गरेको, सहवास गर्ने गरेको र यसमा उनीहरू दोषी नरहेको हुँदा काम वेदनाले पीडित कामाग्निले डढेकी अर्जुनकै भक्तिनी आफूलाई त्याग नगरी प्रसन्न भएर स्वीकार गर्न उर्वशीले अर्जुन समक्ष अनुरोध गरिन्। परन्तु अर्जुन उर्वशीको अनुरोध स्वीकार गर्न तत्पर भएन र दिशा विदिशा तथा तिनका अधिष्ठात्री देवीहरूलाई सुनेर साक्षी बसिदिन आग्रह गर्दै आफ्ना दृष्टिमा उर्वशी पूर्ववंशकी जननी भएको हुँदा कुन्ती, माद्री र सची जस्तै गुरुस्वरूप भएका कारण उनका चरणमा शिर राखेर शरण परेको भन्दै उर्वशीलाई फिर्ता जान तथा आफ्ना दृष्टिमा उर्वशी माता समान पूजनीय भएकाले आफूलाई पुत्र समान ठानेर आफ्नो रक्षा गर्न उर्वशी समक्ष अर्जुनले आग्रह गर्छन्। गच्छ मूर्ध्ना प्रपन्नोस्मि पादौ ते वरवर्णिनी त्वहं मे मातृवत् पूज्या रक्ष्योहम पुत्रवत् त्वया। अर्जुनको यस्तो दृढ प्रतिज्ञा सुनेपछि उर्वशीले आफ्नो कामवासनालाई अर्जुनले कुनै हालतमा पनि तृप्त नगर्ने निश्चय गरिन्। त्यसपछि उनी क्रोधले मूर्छित पनि भइन्। उनको शरीर काप्न थाल्यो, आँखी भाउहरू उनका टेढा भए, जसको फलस्वरूप उनले अर्जुनलाई यसरी श्राप दिए। तब पित्रा व्यनुज्ञाताम स्वयं च गृहमागताम यस्मान् मां नाभिनन्देता कामबाण वशं गताम तस्मात् त्वं नर्तनः पार्थ स्त्रीमध्ये मानवर्जित अपमानित विख्यात षण्डवत् विचरिष्यसि। अर्थात् हे अर्जुन, तिम्रा पिता इन्द्रको आज्ञा अनुसार म स्वयं तिम्रा घरमा आएकी हुँ। म आफ्नै मनोमानी ढङ्गले तिम्रो घरमा आएकी भए र कामबाणले घायल भएकी छु। अत्यन्त काम वासनाले, यौन इच्छाले अत्यन्त घायल भएकी छु। तापनि तिमीले मेरो आदर गर्न सकेनौ, अनादर गर्यौ। त्यसैले तिमी स्त्रीहरूका बीचमा तिरस्कृत भएर नर्तक बनी बस्नु पर्नेछ। तिमी नपुंसकका रूपमा विख्यात हुनेछौ र तिम्रा सबै व्यवहारहरू हिजडाका जस्ता हुनेछन्, तेस्रो लिङ्गीका जस्ता हुनेछन्। यसरी अर्जुनलाई श्राप दिएर उर्वशी आफ्नो घर फर्किन् भने अर्जुन पनि हतारिएर चित्रसेनका सामु गई रातमा उर्वशीका साथमा घटेका सबै घटनाहरूको विवरण सुनाए र उर्वशीले आफूलाई श्राप दिनेको कारण बारम्बार दोहोर्याइरहे। चित्रसेनले पनि त्यो सबै विवरण इन्द्रलाई अवगत गराए। इन्द्रले अर्जुनलाई बोलाएर सान्त्वना दिँदै उनको प्रशंसा गरे। तिमी जस्तो सत्पुत्र पाएर कुन्ती वास्तवमा उत्तम पुत्रवती भएकी छन्, वास्तवमा माता कहलिएकी छन्। तिमीले आफ्नो धैर्य वा इन्द्रिय संयमद्वारा ऋषि महर्षिहरूलाई पनि जितिदियौ, पराजित गरिदियौ उनीहरूलाई। उर्वशीले तिमीलाई जुन श्राप दिइन् त्यो तिम्रा लागि अभिष्ट अर्थको साधक वा वरदान साबित हुनेछ। तिमीले मर्त्यलोकमा गएर 13 वर्षसम्म अज्ञातवास बस्नुपर्नेछ र त्यही समयमा उर्वशीले दिएको श्रापबाट तिमी पनि मुक्त हुनेछौ। नर्तक वेश र नपुंसक भावले 1 वर्षसम्म इच्छा अनुसार भ्रमण गरिसकेपछि तिमीले पुनः आफ्नो पुरुषत्व प्राप्त गर्नेछौ। इन्द्रका यस्ता कुरा सुनेपछि श्रापको चिन्ताबाट अर्जुन मुक्त भई अत्यन्त प्रसन्न भए। अर्जुनसँग सम्बद्ध यस उपाख्यानको गम्भीर चिन्तन गर्ने व्यक्तिका मनमा विषय भोगहरूको इच्छा क्रमशः हट्दै जान सक्ने भएकाले त्यस्ता व्यक्तिहरूको जीवन पनि
सुखमय हुन सक्ने सम्भावना छ। वर्तमान समयमा अर्जुनको यो आत्मसंयमी र जितेन्द्रिय उपाख्यान दन्तकथा जस्तो अपत्यारिलो लाग्न सक्छ। प्राचीन समयमा पनि तपस्यामा संलग्न भएका ऋषि मुनिहरू अप्सराका कामवाणले घाइते भएर लक्ष्यमा पुग्न नसकेका उपाख्यानहरू संस्कृत वाङ्मयमा प्रशस्त पाइन्छ। त्यसैले कामबाणले घाइते हुनबाट बचेका अर्जुनको यो उपाख्यान एउटा अपवादका रूपमा देखिन पुगेकाले अपत्यारिलो लाग्नु अस्वाभाविक होइन। राजसी र तामसी खाद्य पदार्थको उपभोगबाट बचेर सात्विक आहारमा प्रवृत्त हुने हो र संसारमा रहेका सम्पूर्ण नारीलाई मातृवत व्यवहार गर्न अग्रसर हुने हो भने वर्तमान समयमा पनि आत्मसंयम र जितेन्द्रिय हुन असम्भव छैन। मातृवत परदारेषु अरू अन्य स्त्रीहरूलाई आमा समान व्यवहार गरियो भने यो जुन आत्मसंयमी र जितेन्द्रिय हुन असम्भव छैन। हाम्रो वर्तमान शिक्षा पद्धतिमा नैतिक शिक्षा अभिन्न अङ्ग बन्न सकेको छैन भने राजनीतिक परिवेशले पनि सदाचारतर्फ उन्मुख हुन प्रेरणा दिएको छैन वर्तमानले। त्यसैले वर्तमानमा हाम्रा प्रत्येक छिमेक, टोल, समाज र राष्ट्रमा समेत महिला हिंसा र बलात्कारका घटनाहरू छिनछिनमा घट्दै र दुबो झैँ मौलाउँदै गएका छन्। आत्मसंयम र जितेन्द्रिय हुन खोज्ने व्यक्तिहरू वर्तमानमा नपुंसक र हिजडा ठहरिए झैँ ठहरिँदै गएका छन्। जो आत्मसंयम छ, आफूलाई नियन्त्रणमा राखेको छ, जितेन्द्रिय छ, सम्पूर्ण इन्द्रियहरूलाई मनले लगाम लगाएर बसेको छ, त्यस्तो व्यक्ति वर्तमानमा नपुंसक र हिजडा जस्तै मानिने प्रबल सम्भावना छ। जबसम्म बलात्कार र भ्रष्टाचार पुरुषत्वका पर्याय हुन् भन्ने दुष्प्रवृत्तिको अन्त्य हुन सक्दैन, तबसम्म लक्ष्य प्राप्तिमा सङ्घर्षरत अर्जुनहरूलाई हाम्रो समाजले जितेन्द्रिय होइन नपुंसक नै ठहराइरहनेछ भन्ने कुरा सुनिश्चित छ, प्रबल छ। यो महाभारतको वन पर्वसँग सम्बद्ध यो 31औं निबन्ध सुनेर यहाँहरूका मनमा जे जस्ता प्रतिक्रियाहरू व्यक्त भएका छन् तिनलाई युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।